मुंद्रेको कॉमेडी क्लब सीजन 2 पावर्ड बाय ब्रिज सीमेंट एक्सपर्ट्स चॉइस स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक श्री स्टील्स टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथमा डबल रेड पेस्ट प्रॉब्लम्स लाई राख्छ कोसौ टाढा फेयर एंड लवली नया जमाना को ग्लो अब ग्लो एंड लवली सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक रेडियो पार्टनर हिमालय FM नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग गाड़ी बाहर रोके सब गाड़ी हटाऊ क्या ओ ओमनाथ जी तो गाड़ी हटाऊ तो उत्सव गाज उत्सव बनी दे सवारी होते ओ आनंद हल साहब मैं छे हजार यहाँ पूरे जाम होने वाला था यो मुन्द्रे कमेडी क्लब में आज भिआइपी आउँदै हुनुहुन्छ र भनि आदेश आछ ए भाई ए ट्राफिक भाई कहाँ मुन्द्रेको कमेडी क्लब हो यो कहाँ आको त यहाँ मुन्द्रेको कमेडी क्लबमा यहाँ आउन थाले नि त भिआइपी हो यो मुन्द्रेलाई पनि कति जानी हुनु पर्यो कलाकार बोलाएर यता नाचगान गरे ठिक छ नि कमेडी क्लब अब अहिले फेरि मान नेता सेता बोलाउनु थाले त ठुल्ठुलो सवारी छ भनिएको छ अब यहाँ त गाडी हटाउनु पर्यो तपाईँ गाडी कहाँ छ हटाउनु गाडी हटाउनु त्यहाँ ओ त्यो करिश्मा गाडीलाई हराइदे हराइ ट्राफिक भाइ के हो यो यो अँ यही हो के पाल पारे किन पाल पारेको अनि मुहा पाल्नु पारी सिटी कसरी फुक्ने त अनि कोरोना कसरी हटाउने त त्यही कोरोना हटाउनका लागि मास्क लाएको गाडी रोक्नलाई सिटी फुक्नको लागि पाल पारेको अरे अनि अनि कहाँ गाडी हटाउनु ला त यहाँ त मेरो दिनभरि यहाँ काम छ मेरो गाडी त हटाउनु भएन नि भाइ तपाईँ काम भयो भने त हाम्रो त काम छ नि त हामीलाई माथिबाट अर्डर आउँछ गाडी किन त्यहाँ केटा भन्छ हाम्रो जारी सवाल छ यहाँको गाडी चाहिँ किन हटाउनु पर्यो त सवारी छ नि त सवारी आउँदाखेरि अरू सवारी आउँदैन कसको सवारी ठुलो ठुलो मान्छे खोइ के त अब हामीलाई त सवारी भने आउँछ हस्सा भने सिद्धो आजसम्म मैले डायरी खाइसकेन अहिलेसम्म कसैको सवारी भन्ने अहिलेसम्म मैले थाहा भएन हजुर सेटमा अर्डर आउँछ रोजा रोजा पापा ट्याङ्गो चाली सवारी भन्छ हस्सा भने सिद्धो जीवन कस्तो चलिरहेछ हालखबर के छ के छ जाम छ घाम छ सवारी छ पानी छ धुलो छ धुवा छ अरू ट्राफिकको जीवनमा योभन्दा अरू के हुन्छ हो गरिबजी तपाईँलाई नि साह्रै गाह्रो छ है गाह्रो होइन हो करिश्माजी भित्तै छ नि के भन्नु अब के गर्नु ड्युटीमा टुक्रोकै एकछिन बस्नु पाइँदैन हेर्नुहोस् ठ्याक्कै यसो बस्यो कि सिसी क्यामेराबाट साहबहरूले हेरिराख्नु भएको हुन्छ बगिखानाबाट वाइ के त किन बसि तेरो दाइ खाइदियो भन्नुहुन्छ अब रेड लाइटबाट मोटरसाइकल छिरेको नो पार्किङमा गाडी रोकेको जाम भएको देखिने सिसी क्यामेरा मात्रै फिट गरेर छ हामीले धुलो धुवा खाएको हामी पानीमा भिजेको घाममा डढेको टुरुक बस्न नपाएको देखिने क्यामेरा फिट गरेर रहन्छ हजुर के हेर्दैछ यस्तो छ नि करिश्माजी हजुर के भन्नु पानी नखाउँ तिर्खा लाग्छ खाउँ पिसाब लाग्छ कहाँ जाने त्यो त खाना तपाईँहरूले तपाईँहरूले अहिलेसम्म ट्राफिकको लागि भनेर शौचालय कहीं बनाएको देख्नु भएको छ छैन कहीँ छ छैन म फेरि यो काठमाडौँभन्दा बाहिर जिल्लातिर थिएँ कि अहिले यो फर्स्ट टाइम पहिलोचोटि काठमाडौँमा ड्युटी गर्न आएको त्यति सहरबारे थाहा पनि छैन कोही चिने पनि छैन सिटी फुक्यो बस्यो ड्युटी गऱ्यो बैखान गरेर सुत्यो अस्ति ल त भनेर त्यहाँ स्पोन्सर गरेर पानी हुँदो रहेछ एक बोतल दिएको पिसाब त लगाएको कहाँ जाने भनेर एउटा रेस्टुरेन्टमा छिरेको खाना चाहिँ आउँदैनस् फाल्नु मात्रै आउँछस् भनेर नराम्रो छ खाइदिनुपर्छ नि त रेस्टुरेन्टमा गएर दस दिन खाँदा खाँदा तलब सिद्धिहाल्छ अनि हाम्रो घर गाली के खाने त्यसपछि फेरि करिश्माजी एक दिन के भएछ अब त्यही हो चिसो लागेछ है क्या हो तारन्तार पेट कटक्क काटेर आयो सिंहदरबारमा ड्युटी कहाँ जाउँ हो अनि एउटाको घरमा ए हजुर लौ न बाथरुम कहाँ होला मलाई त गाह्रो पर्यो भनेर भनेको चार दिन अगाडि नो पार्किङमा गाडी राखेर लाइसेन्स लिएको रहेछु झन्नै माऱ्यो तँलाई टोइलेट जिउला तँलाई टोइलेट पहिले मेरो अस्तिसम्मको लाइसेन्स ल्याऊ अनि भित्र छिर्न दिन्छु भने सबभन्दा गाह्रो लाग्ने ड्युटी चाहिँ के हो त भाइ ए हुनु करिमजी सवारी
सवारी मात्रै भने हुन्छ अर्थक हुँदैन, फेरि कस्तो हुन्छ भने एउटा साँपलाई 9 बजे सवारी भने हुन्छ, त्यो साँपले 8 बजे भने हुन्छ, अर्को साँपले 7 बजे भने हुन्छ, अर्को साँपले 6 बजे भने हुन्छ, हामीलाई 5 बजे भने हुन्छ, सवारी कति हो र थाहा छैन, 5 बजेदेखि ड्युटी सुरु हुन्छ। कस्तो गाह्रो भिआइपी सवारीमा फेरि चल्न चटपटाउनु पाइँदैन, हाम्रो ठुल्ठुलो साँपहरू त मोटरसाइकल आउनुहुन्छ नि भन्नुहुन्छ होइन ल भनेर बसे, त्यही बेला पिसाब लगाएर मर्छ। अरे कत्तिचोटि त मैले पिसाबले च्यापेको छु, त्यही भएर उफ्री उफ्री सिट पुगेको छु। दुई तिनचोटि त यो गाडीमा लग लाउने र मोटरसाइकलमा सिक्री लाउने बानीले गर्दा यस्तो टेन्सन भयो बाबा। हेर्नुहोस् त त्यो मोटरसाइकलमा सिक्री लाउँदा लाउँदा एक दिन ससुरा भर आएका रहेछन्, मोटरसाइकल रोकेर भित्र छिरेर छन्, हत्तन पत्त गरेर सिक्री लगाइदिएछु। भित्र पस्न पाएको छैन, ए त आजसम्म मेरो छोरीका घाँटीमा आज तँलाई सुनका सिक्री लाउनु नसक्ने, मेरो मोटरसाइकललाई सिक्री लाउने तँलाई अब के भन्ने, कसैले हेर्दैन, रातो बत्ती बल्ल रोक्नुहोस् भन्यो, बत्ती हेर्दैनन्, ट्राफिक हेर्दैन, उता फर्के कि फुत्तै गइहाल्छन्। एउटा अस्ति त यसरी ड्युटी गरिरहेको थिएँ, स्वाट आएर फुत्तै गयो, रेड लाइटमा छिटो कडा ड्युटी गर्नु पर्यो भनेर पछाडि समातेको त लतार्दै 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 सिंह दरबारबाट लतारेको माइती घरमा ल्याएर बल्ल बल्ल रोक्यो, त्यही छाला सलत्तै गयो। त्यही पनि बेलुका गएर साँपले एकदमै कडा ड्युटी गरेर लत्रेर भए पनि छोडि नसोस्, ठिक गरिसोस् केटा भन्नु होला भने त झन्नै मार्नुभयो, मन्त्रीको सालो परेछ, तँहरूकै मोटरसाइकल समाउने भन्यो। मेरो छाला सबै गयो नि त, साँप भनेको के गर्छ र छाला, तैँले समातेर उसको चाहिँ त्यहाँ सिटको सबै कभरै खुस गरे, पैसा तिर माग्नु। के भन्ने हजुर, पिँढै पिँढा छ जति भने नि, अब यस्तै अब के जाहिर खानु पर्यो होइन, आराम गर्नुहोस् तपाईँको सबै साथीहरूको पिँढा यस्तै हो। ए करिश्माजी, यो साथीको नि के कुरा गर्ने हो, हाम्रो को साथी हुन्छ र, दिनभरि ड्युटी गऱ्यो, बेलुका गएर सुत्यो, बिहान आएर ड्युटी गऱ्यो, उही गाडीमा हिँड्छन् मोटरसाइकल हिँड्छन्, हाम्रो को साथी हुन्छ, साथी भनेकै हामी ट्राफिकहरूको त खासमा मिल्ने साथी भनेको चाहिँ पृथ्वीनारायण शाह र युद्ध शमशेर। कसरी अनि हाम्रो 24 घन्टा ड्युटी नि त्यही सिंहदरबारमा पृथ्वीनारायण शाहको शालिक मुनि, निउरोटा युद्ध शमशेरको शालिक मुनि हुन्छ, अनि साथी भन। अनि के भन्नुहुन्छ त तपाईँको साथीले? के भन्नु, पृथ्वीनारायण शाहको नि आफ्नै गुनासो छ, त्यही त हो नि, बिदानी दिन छोडे, जयन्ती पनि बिर्से, धन्न एउटा त्यो लक्ष्मण सिंह खड्गा छ र वर्ष वर्षमा रङ लगाइदिन्छ, मलाई नि दर्शन आस्तो हुन्छ भन्नुहुन्छ, अनि गुनासो गर्नुहुन्छ। अब के गर्ने, मेरो पुर्खाले पनि राम्रो गरेनन्, पुर्खा पनि हटे, अब त्यो खलाती केटो गएर फेरि कमेडी च्याम्पियनतिर हँसाउन थालेछ, त्यसो नगरे पनि हुन्थ्यो भन्नुहुन्छ, त्यही त हो नि। अनि युद्ध शमशेरले चाहिँ के भन्नुहुन्छ नि? युद्ध शमशेर के गर्नु, हामी राणाहरूलाई गाली गरे, दुनियाँ गरे, अहिले हामीले भन्दा नराम्रो काम गरिरहेको छ नि, हेरौँला म पनि भन्नुहुन्छ। यता पृथ्वीनारायणज्यू चाहिँ के गर्नु, तिमी तल बसेर सिटी पुग्छौ, म माथि पुगेर औँलो ठड्याएको छु, मेरो औँलो ठड्याएर नि केही होला जस्तो छैन, म यता औँलो ठड्याएर नि भ्रष्टाचारीले बिल्डिङ ठड्याएर नि भयो बाबु, के गर्नु यस्तै भयो भन्नुहुन्छ। अनि अहिले फेरि अर्को पिर परेछ पृथ्वीनारायण शाहज्यूलाई, के पऱ्यो एकदमै, अस्ति म ड्युटी गरेर चाहिँ साह्रै पिर पऱ्यो ट्राफिक भाइ भन्नुभयो, अनि के पिर पऱ्यो हजुर भनेको, मेरो मिज्यूको जागिर गयो नि भन्नुभयो। मिज्यूको को पृथ्वी सुब्बा गुरुङ नि गण्डकी पर्दैछ मुख्यमन्त्री, पहिले पहिले बक्खा हुनुहुन्थ्यो, मेरो मिज्यू पनि मुख्यमन्त्री त हुनुहुन्छ भने मख पर्नु भएको थियो, ड्याङड्याङ 4 नम्बर प्रदेशमा मुख्यमन्त्रीले राजीनामा दिएपछि त बिदरा ठन्डाराम गयो, मिज्यूको चाहिँ नि गयो, यस्तै हो, यस्तै गर्ने भए हुन् भनेर भन्नुहुन्छ, त्यस्तै छ, त्यस्तै हो है। अनि ट्राफिक भाइ, मैले त ट्राफिकहरू घोडा चढेर हिँडेको देखेको छु, तपाईँले चाहिँ घोडा दिँदैनन्? होइन करिश्माजी, अब हामी सिपाहीहरूले घोडा चढ्न पाउँदैन हजुर, ठुल्ठुलो साँपले चढ्नुहुन्छ, अब हामी सानो पर्दो मान्छे कहाँबाट हुनु, फेरि अहिले त घोडा राखे पनि छैन, अब उसो हजुर ब्रदर, हजुर साहब, साहब मुन्द्रे कमेडी क्लबमा आज चाहिँ ठुलै नेता आउने हुने र यहाँ म पन्छाउन आएको छ, के यता रातो गाडी करिश्माको हजुर।
मान्छे जस्तै राम्रो गाडी रहेछ त्यही भएर छोडिदिएँ हजुर ए हस् हजुर हजुर म आएँ हजुर हस् हस् जाम भइसक्यो त हस् जाम भइसक्यो म लागेँ त हजुर जय नेपाल टेलिभिजनबाट र जितु कमेडी युट्युब च्यानल मार्फत संसारभरमा हेरिराख्नुभएका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई सदा चाहिँ आज पनि म जितु नेपाल मुन्द्रे जोरदार तालीका साथमा हार्दिक स्वागत गर्न चाहन्छु। अब ढिलो नगरिकन लागौँ अतिथितर्फ र आज मुन्द्रे कमेडी क्लबमा अतिथि हुनुहुन्छ नेपालको पहिलो नेपाल आइडल बनेर तपाईँ हाम्रो मनमुटुमा बस्न सफल राम्रा गायक हाम्रा गायक मनका गायक एकदमै सुरिलो स्वरका धनी उनै बुद्ध लामा। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ सुमधुर स्वरकी धनी अत्यन्तै सुन्दरी गायिका राम्री गायिका हाम्री गायिका अहिलेकी चर्चित गायिका प्रमिसा अधिकारी। जिन्दगी हाम्रो बगेको खोला फेरि है भेट होला नहोला। नमस्ते। आजको दिन हेरिसानी किन मरिमा लानु के छ र अनि नरिसाउन सानी नरिसाउन मलाई फकाउन आउँदैन सानी नरिसाउन मलाई फकाउन आउँदैन सानी नरिसाउन मलाई फकाउन आउँदैन। यति राम्रो गायकलाई कसैलाई गायकले फकाउनै पर्दैन तपाईँलाई फकाउने कति छन् हामीलाई थाहा छ। धेरै धेरै स्वागत छ बुद्धजी दोस्रो सिजनमा र सुन्दरी गायिका मनकी गायिका रातो रातो कपाल पाल्नु भयो कि जुत्ताले धोका दियो तपाईँलाई पहिलो पटक मुन्द्रे कमेडी क्लबमा एकदमै स्वागत। म तपाईँको सुपर फ्यान होइन एसी नै हो यो टिन्सेल झालेकै हो नक्कली बनायो भने एकदमै। अनि मलाई अघि इन्ट्रीमा दाइ कसरी इन्ट्री हुने भन्नुभयो अनि त्यहाँ हुन्छ अब तपाईँहरू भने म बुद्ध लामा जी र म चाहिँ हात समातेर आउँछु भन्नुभयो कि मलाई मैले भने हुन्छ यहाँ आउनु सुपी आउने बेलासम्म समाउँ त्यसमा हात समाउनु हात पाए त कसले चाहिँ समाउँदैन थियो सानो भाइ हो त्यसमाथि हामी सिङ्गल्सको पनि थोरै अलिकति युनिटी देखाइदिउँ न त भनेर हो क्या भाइ हो त्यसो भए केही आशा रह्यो। ओके हामीले बुद्धजीको इन्ट्रीमा सुमधुर गीत सुनि नै सक्यौँ। अब एकचोटि मैले अनुरोध गरेँ सुरुमै ठुलो होइन काँडा जोरदार ताली एकचोटि प्रविशाजीको लागि। ओके कसम की खानो माया गर छु की भनो आखा रुन्छ तिमी टाढा हुँदा तिमी बिना बाँकी न म के भनो छैन टाढा आशीर्वाद हिँडो ला महैना डाडा
गाड़ी पनि चढ़ो ना संग संगे जिंदगी को सुख है ना दुखे दुख अनि का तोला ए दुख अनि का तोला धन्यवाद ओके आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज एक ताल जोरदार ताली फेरि पनि प्रविशाजी र बुद्धजीको लागि धन्यवाद बुद्धजी तर अनि सबै अब बुद्ध लामाको एकदमै गीत धेरै आउँछ होइन अब गीत सङ्गीत आउँछ म्युजिक भिडियो आउँछ सबै होइन हजुर नाच्नतिर पो लाग्नु के हो के हो अब गायक सँगसँगै नायक पनि हानिदिने हो भनेर के त्यतातिर लाग्यो होइन होइन दाजु अब डान्सिङ विथ द स्टार चाहिँ मेरो लागि एउटा ठुलो च्यालेन्ज थियो होइन किनभने मैले जीवनमा पहिलो पटक नाचेको होला त्यहाँ चाहिँ होइन सो त्यहाँ अब हेर्दै जाउँ मलाई च्यालेन्जहरू चाहिँ एक्सेप्ट गर्न एकदमै रहर लाग्छ क्या किनभने जीवनमा धेरै च्यालेन्जहरू आउँछ होइन अब त्यो चुनौतीहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सिक्यो भने हामीले चाहिँ जीवनको मूल उद्देश्य थाहा हुन्छ हामीलाई हजुर होइन त्यसैले चाहिँ डान्सिङ विथ द स्टार्सबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ अब होइन डराएर बस्यो भने चाहिँ होइन मलाई नाच्न जान्दिनँ ए भन्न थाल्यो भने चाहिँ होइन अब भरे त अब के हुँदो रहेछ भने नि अब मान्छेले त ए ल यो बुद्ध लामा डर पुग्यो त्यो दायाँ बायाँ भन्ने हुँदा हुन्छ नि त होइन सो अब मैले चाहिँ मेरो तर्फबाट चाहिँ सक्दो प्रयास गर्छु होइन अब नाच्न सके नाचौँला होइन बाहिरी पुगेर तपाईँ अब तपाईँ त त्यत्रो सेकेन हुनुभयो नि झन्नै झन्नै दावेदारै भने नि भयो हेर्नुहोस् त गायनमा पनि त्यस्तै नृत्यमा पनि त्यस्तै एकताल जोडेर ताली बजाउनु पर्दैन आज कस्तो सुन्नु छ फेरि बौद्धबाटै दिदीहरू आउनु भएको छ बुद्धजी आउने भनेर प्रविशाजी सबै गीत गाउँछन् अनि राम्री मोडलका खोजीमा हुन्छन् उहाँ त स्वयं आफै राम्री हुनुहुन्छ आफ्नो गीतमा आफै मोडलिङ गर्नुभएको छ एक दुईवटा त मैले देखेको छु सबैमा आफैले गर्नुभएको छ कि अरू गीतबाट नि अफर आउँदैन मोडलिङ गरिदिनु पर्यो भनेर अरूभन्दा पनि यस्तो विशेष त मैले गाएपछि चाहिँ प्रविशाजी बस्दिने हो कि भन्ने किसिमको आउँछ अनि पहिला पहिला चाहिँ मलाई त्यो कन्फिडेन्सै थिएन कि अनि म अब गीतमै अलिकति गर्नु अझै बाँकी चाहिँ गर्छु भन्ने भइरहेको थियो रिसेन्टली फेरि एकदमै आइरहेको छ त अहिले चाहिँ अहिले एकदमै आइरहेको छ म आफै पनि भर्खरै मैले गीत सार्वजनिक गरेँ आफ्नो शब्द भन्ने गीत म आफै कम्पोज गरेर मैले आफै लिरिक्स अनि त्यसपछि म आफै एकदमै डरलाग्दो पाराले मोडलिङ गरेँ पहिलोचोटि प्रतिभा है एकदमै यो वास्तवमा यस्तो हो त अब कम्पोजिसन आफैभन्दा खतरनाक चाहिँ छैन दा त्यो हावा नै छ बट यो लकडाउन इफेक्ट भनेर रुचाउँछु मैले ठ्याक्कै लकडाउनको टाइममा चाहिँ मैले एकदमै अब ठ्याक्क क्रिएसन सानो फुर्यो गरिदिउँ कस्तो हुन्छ भन्दाखेरि त्यो सबैबाट राम्रो पाइरहेको छ बाहिर होइन एकदमै तपाईँका सबै गीत होइन अहिले भर्खरै हामीले सुनिहाल्यौँ र सुन्दै पनि जाउँला अब बुद्धजीतर्फ लागि कस्तो भइरहेछ नेपाल आइडल जितिसकेपछिको हजुरको साङ्गीतिक यात्रा साङ्गीतिक यात्रा त एकदमै रमाइलो भइरहेको छ रोचक पनि भइरहेछ अनि अब नेपाल आइडलको ट्याक्ससँगै डान्सिङ विथ स्टार्स पनि एउटा जोडिएको छ होइन अब हाम्रो अब भनौँ न एउटा नेपाल आइडलको यात्रामा चाहिँ अब विभिन्न अब कुराहरू थियो होइन भर्खरै सिक्दै गरेको अवस्था थिएँ अब नयाँ नयाँ मान्छेहरू धेरै अडियन्स देख्दाखेरि कस्तो रहर लाग्थ्यो होइन त्यतिखेरको समयमा अब मान्छेहरू देख्दाखेरि अब गीत गाउन मन लाग्ने होइन त्यो ठाउँमा गएर कतिखेर जाउँ उभियौँ भन्ने हुन्थे होइन अनि बिचबिचमा त डर पनि लाग्थ्यो एलिमिनेसन डे हुन्थ्यो नि त अनि प्रताप म निशानहरू सबैजना सँगै हुन्थ्यौँ कि यसरी होइन अनि एलिमिनेसन भन्ने साथ सबैजना त्यस्तो हुने क्या म मेरो पालो त होइन क्या कसको आज जाने पाला होइन अनि त्यतिखेर चाहिँ जसले रातो कपडा लाउँछ नि होइन जसले रातो कपडा लाउँछ आज त त्यो जाने नै हो भन्ने हुने क्या जस्तो होइन मैले एक दिन चाहिँ उस ब्लेजर लगाएर बसेको थिएँ कि अनि म चाहिँ बिहानदेखिबाट मलाई चाहिँ एकदमै डर लागिरहेको थियो कि रातो कपडा जाने हो कि क्या जर्नी चाहिँ त्यसै एकदमै राम्रो रमाइलो एउटा मेमोरियल हजुर तपाईँहरूको दोस्ती पनि हाम्रो फुलन्देको आमा पनि उहाँ डान्स गर्न जानुभएको थियो होइन फुलन्देको आमा पनि पुरा टप फोरबाट आउट हुनुभयो अरे होइन फुलन्देको आमा उमेशजी उमेशजी पनि मैले त्यहीँ नाचेको मात्र देखेँ होला सायद फर्स्ट टाइम नाचेको सुरुमा चाहिँ होइन जस्तो अब म चाहिँ पछि पछितिर नाचेँ होइन सबैजनाको हेर्छु त्यसपछि कस्तो नाच्छु भन्ने भइरहेको थियो अनि त्यसपछि हाम्रो उमेशजी ठ्याक्कै जानुभयो नाच्नु भयो होइन अनि नाच्दाखेरि चाहिँ मलाई त कस्तो लाग्यो कि ला के गर्ने होला कस्तो खतरा खतरा डान्सरहरू छ म चाहिँ के गर्ने होला भनेर डरले त्यहाँ है पानी खाँचो खाँचो
यस एकैचोटि एउटा अब त्यत्रो चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ रियालिटी सो फ्रेन्चाइज अब नेपाल आइडल भित्र नेपालमा खुसीको कुरा हो र त्यही नेपाल आइडलको विजयी त्यसपछि फेरि उता डान्समा गएर फेरि सेकेन्डसम्मको चाहिँ यात्रा तय गर्नुभयो एकदम ठुलो च्यालेन्ज नै हो नि होइन हजुर थ्याङ्क यू सो मच यतापट्टि तपाईँले यस्तो च्यालेन्ज बोज्नु भएको छ यतापट्टि हामीले पनि च्यालेन्ज बोजिरहेका छौँ यस्तो राम्रो तपाईँका धेरै फ्यानहरू छन् कसरी फ्यानहरूका के कस्ता प्रतिक्रियाहरू छन् के भन्छन् हातसात काट्ने गर्ने यसो रगतले लेख्यो भन्छन् एकजना ट्याटु चाहिँ हानु भएको सुन्नु पाएको छु मैले तपाईँको शरीरमा मतलब फोटै ट्याटु हाने अरे नाम चाहिँ मैले देखाएको छु होइन अनि एक दुईजनाले फोटो हाल्नु भएको छ अरे भन्ने सुनेको छु तर उहाँहरूलाई भेट्ने एकदम रहर पनि छ मलाई सामाजिक सञ्जालबाट कतिको आउँछ होइन यु आर सो ब्युटिफुल यो यस्तो होइन हजुर त पहिलो कुरा त अब ब्युटिफुल भन्ने कुरा चाहिँ यो इनर ब्युटी चाहिँ मेजर म्याटर गर्ने कुरा हो होइन हजुर अब यो त 5-10 वर्षमा राम्रै देखिन्छु भने पनि त्यसपछि चाउरी परेपछि सकियो राम्रै भनिदिने मान्छे चाहिँ हुन् भन्ने मलाई लाग्छ हुन्छ नि र बढीभन्दा बढा चाहिँ अब त्यही हो मलाई चाहिने भनेको चाहिँ अब म्युजिकल्ली प्रविशाले राम्रो गाउँछ भन्ने जुन एप्रिसिएसन आउँछ नि हजुर लागि एकदमै असाध्यै तपाईँको गायन विभिन्न विदेशी डिजाइनका गरगहना लिनुस् घाँटी त खाली छ त के हो अनि तपाईँले पटै चोरेर हिँड्नु भयो अलिकति औकात छ भने हिराको किनेर लगाऊ न त लु त आज त यो नेपाली हिरोइनहरूले किनेर लाउन पनि सकेका छैनन् क्या खालि आफ्नो कारोबार विदेशतिर मात्रै छ फेरि नेपाली हिरोइनहरूलाई सुहाउँदा नि सुहाउँदैन हेर्नु न तपाईँले बेच्न ल्याएको भन्नु त उहाँले कत्र लाउनु भएको छ हाम्रो कुकुरको साङ्ली कहाँ हराएछ होइन कलर मात्रै गरे हो न त हाम्रो चाहिँ कालो थियो फलामको अलिअलि स्टिल कलर लाउनु भएको एकछिन मेरो पसल गर्न त दिनु अहिले फेरि हिराको पत्थरले हानेर ठरै पार्नु न हेर्न चाहनुहुन्छ तपाईँहरू हाँस्छन् पो अब किन्न नसकेपछि मान्छे हाँस्ने हो के किन्नेले यस म किन्छु भन्छन् अब पैसा नहुने भन्नु ल म अब किने पनि नकिने पनि मेरो डिजाइनहरू चाहिँ होइन म देखाउँछु यो चाहिँ है टक्का अल्झ्यो अहिले पत्थर खुस्क्यो भने मलाई मार्छन् हेर्नु भएको छ यो घाँटीको लागि एकदम यो हिरा एकदम एकदमै संसारकै महँगो यो नेकलेसमा पर्छ हेर्नु यो नुहाउने अल्छिनीहरूले लाउने हो क्या घाँटी मैला त्यस्तै त्यो जति कोही कोही हिरोइन चाहिँ यस्तो हुन्छ नि जति अनुहार लिपपोट गरे पनि अनुहार मात्रै गोरो हुन्छ घाँटी चाहिँ कालो हुन्छ त्यस्तो हिरोइनहरूको लागि हजुर त्यहाँ गोरी नै हुन्छ पर्दैन फोन आएको छैन कहाँ कसको फोन ए त्यो के विदेश छैन दुबई दुबईको अग्लो घर के पो त्यो अग्लो मालिकले हेलो सलाम अलैकुम ला माफी माफी मौजुद माफी जलन शुक्रान अहमद आइवा खलास शुक्रान खलास अरबिक भाषा नै आउँछ अरबी होइन हाम्रो त मेरो त्यो उसको के श्रीमतीले चाहिँ त्यो मालिकको श्रीमतीले चाहिँ लगाएको थियो यस्तै खालको डिजाइन अर्डर गर्दो रहेछ कि पहिलाको उधारो नि लिन बाँकी छ अनि छैन भनिदिएको के भन्नु त्यो इङ्ग्लिस टाइटानिक फिल्म त्यतिकै हिट भयो र मेरो यो यस्तो गरगहन लाएर टाइटानिक फिल्म त हेर्नु भएको होला नि सुन्नु यत्रो ठुलो निलो हार्ट सेपको त्यो त्यो कालो त्यो क्यामेरा अलिक बिग्रेको रहेछ निलो देखाइदिएका आफ्नो फेरि यो थुप्रै डिजाइनको यो चाहिँ तपाईँ लिनुहोस् यो मालाको नाम चाहिँ बर्कुला माला बर्कुला यो बाख्राको बर्कुला कालो हुन्छ यसले रङ्गाएर बनाएको हुनाले
त्यो बर्कुला माला है थुप्रै डिजाइनको त छ देखाउनुहोस् यो औँठी चाहिँ एकदम लक्ष्मीको औँठी भन्छ के यो लगाएपछि पैसा बेसरी खेलाउन पाउँछ त्यो संसारको धनी व्यक्ति को रे प्रविशाजी आउनु भएको छ उहाँहरूले पनि किन्नुहुन्छ अहिले गीत हिट छ यत्रो प्रविशाजी त अब त्यसै पनि सोखिन प्रविशाजी आउनु त आउनु भएको रहेछ अब लगाइदिनु न केमा लगाइदिनु औँलाई भरे औँठी छ घाट खुट्टामा लगाइदिनु केही छैन अब उहाँलाई सुहाउने डिजाइन केही छ थ्याङ्क यू यस्तो हिरा पाउने भए त म पछि हुन्छ नि यो बुहारीको लागि यो पापर माला यो हुन्छ नि हामी खाइन्छ नि पापर खानासँग त्यसको डिजाइनबाट बनाएको यो पापर माला राम्रो देखिन्छ है तपाईँको लागि बुहारीको लागि चाहिँ यहाँ जादुवाला माला छ यस्तो छ है जन्तर मन्त्र यस्तो जोडीको यो अर्को अर्को माला छ यसलाई होइन पोटल माला भन्छ यो हरियो छ नि किनकि यो चाहिँ बियरको पोटलबाट बनाएको कति राम्री हुँदै गएको नि बुद्ध चाहिँ फेरि झन् भन्दा झन् सानो हुँदै के साँच्चीकै बुद्ध भगवान चाहिँ लुम्बिनीमा जन्मेको उहाँ बुद्ध चाहिँ पोखरामा जन्मेको होइन त अनि साँच्चीकै बुद्ध चाहिँ होइन मोटा र लाफिङ बुद्ध जस्तो चाहिँ गाला पुका पुका त्यस्तो देखाएको छ होइन त्यही केही छैन मेरो एकदम हिटेस जिक्री हो अब म मेरो जाने बेला पनि भएको अनि हामी डान्स स्टारमा नि अब काम गरेको अब डान्समा अब दुईजना हामी खत्र आज पनि केही नुद्धले डान्स गर्ने प्रविशाजीले गाउने मेरो उमेर मधुर दिन मेरो आयु मगन दिन मेरो आयु मगन दिन तिमी बिनाको जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी बिनाको अब उहाँसँग नि मेरो फेरि आफू चर्चित मान्छे सबैसँग सहकार्य हुन्छ पनि हाम्रो म्युजिक भिडियो भएको छ त्यो गीत होइन एकदमै राम्रो गीत थियो त्यो गीत मैले सुनाउनु पर्छ अस्ति राम्रोसँगले गरेर जस्तो पोस्टर सोस्टर राख्नु भएको आज आमाको स्वरमा सुन्ने त्यो गीत चाहिँ मेरो लागि बिदावारी नै होस् है उहाँले गाउनु भएको खास अभिनयको चाहिँ गिफ्ट दिएर जानु मलाई त्यो गीतमा उहाँको गीतमा चाहिँ मैले पनि म्युजिक देखेको छु कि म बजाउनु पर्दैन हात मारेर बस्दा हुन्छ खैनी खैनी खानेले खैनी मोल्दै गर्दा हुन्छ खैनी चुडेर कहाँ खान्छ हजुर त्यस्तो खानु हुँदैन खानु हुँदैन पो भनी खाने भन्ने खैनी नखाने भने त सारङ्गीवालाको गिजा किन कालो त ल म गाउँदै जान्छु ल ल निनाम निनाम हाङसँग गाउँदाको नि
चौतारीमा भेटु कि देउरालीमा भेटु तिर्खा लागे मायाको आउ सँगै भेटु बाई बाई नाइ छोटा पारबिसाको जस्तै आए सुन्यो कि क्या हो यो त छोडेर जानु पर्यो क्या आमा हजुर यो त छोडेर जानु पर्यो यो देखाएर मात्र जान पाइएन नि त हाम्रो फुलन्देको आमाले पनि मोडलिङ गर्नुभएको छ हजुरको गीतमा ए प्रोफेसरजीको चाहिँ अनि फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकमै थियो अथवा पहिलेदेखि नै तपाईँ म्युजिकको फिल्ममा लाग्छु भन्ने थियो कि अथवा अकस्मात त्यस्तो केही के थियो मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ जस्तो हामी पाँचजनाको फ्यामिली अरू कोहीको ट्युनिङ के पनि छैन छैन है टोनिङ ट्युनिङ के पनि छैन आई डोन्ट नो अब यो सायद भगवान्कै वरदान भन्नुपर्छ हजुर हजुर अनि पुजाजी अरू सब ठिक छ घर परिवार सबै आमाहरू सबै खुसी हुनुहुन्छ नि गऱ्यो केटाले गऱ्यो भने जस्तै होइन तपाईँ अब देश विदेश एकदमै बिजी हुनुहुन्थ्यो नेपाल आइडल भएपछि तर बिचमा चाहिँ ठ्याक्कै रोक्यो होइन एकदम अब यो कोरोनाको टाइमै यस्तो छ अब विदेशतिर चाहिँ अलिकति गाह्रै छ हजुर अहिले बोर्डरहरू चाहिँ सबै क्लोज छ होइन त्यही भएर चाहिँ अहिले अब एकैचोटि जाँदा पनि आफ्नै आफ्नै ओन रिस्कले जानुपर्छ क्या त्यहाँ त्यहाँसम्म जानको लागि अब मैले चाहिँ बिचमा चाहिँ नजाने नै निर्णय गरेँ हजुर हजुर त्यही त त्यही भएर पनि अब खुल्ला नि होइन अब त खुल्नुपर्छ नि प्रार्थना गरौँ भगवान्सँग होइन हजुर यो जसरी आएको छ यो कोरोना त्यसै गरी लैजाऊ प्रभु भन्नु पर्छ सिरी नै छ है माथि नै लैजाऊ यो हामीले काम छैन माथि नै लैजानुस् भगवान मले फक्काउना आइन ए मुझे ना रिसाउना मले फक्काउना आउदाइन हेर त नानी ल ओ क्या त्यहाँ बिचमा होइन छोएरै बस्यौँ नि बुद्ध लामा नेपालको पहिलो नेपाल आइडल त्यस्तो गीत गाएर सुन्नु भएको छैन यस्ता जनप्रतिनिधि भाइ हुन्छ नि अनि त्यहाँ छेउमा गएर अनि उहाँ को भनी होला नि फेरि प्रवेश अधिकारी नानीको नाम कसले राख्यो कसले राखे मैले कसरी तपाईँले राखे अब मान्छेहरूले पाडो पाउँदाखेरि मान्छे पाउँदाखेरि नाम नम्बर ठेगाना राख्ने मलाई नै बोलाउँछ अनि म गएर राखेँ भने चाहिँ अस्ति मैले भेट्दाखेरि पहिला अलि सानै थिइन् भेट्दाखेरि लुगाई नलाइकन सिँगान चाउँदै चाउँदै हिँड्छिन् आज नि लाएको चाहिँ रहेछ त्यहाँ यति पहिरनमा तपाईँ नजानुहोस् त उहाँहरूलाई जे मन लाग्यो त्यही लाउनुहुन्छ तपाईँ यो कार्यक्रममा के भन्ने जे मन लाग्यो त्यही लाउन पाउने चाहिँ तपाईँको राइज हो तर मान्छे बेहोस हुने गरेर लाउने त राइज होइन नि बाबु अहिलेको पहिरन हो मोडर्न पहिरन हो कस्तो कस्तो लाएर त यहाँ हट भएर आएको हुन्छ अब हाम्रो स्वयं अध्यक्षज्यू पनि हट हो यहाँ लुगाले हट हुन्छ त नानी मान्छेको मुनले हट हुन्छ कुरोले हाट हुन्छ यसो गरेपछि हाट नेपाल आइडल हुन्छ के महामार्यो त्यो खै केही कतै देख्दिनँ अहिले अहिले पेन्डेमिक टाइम छ हजुर नेपालीमा भन्नुहोस् न मातृभाषालाई प्रायोरिटी दिनुपर्छ अहिले चाहिँ कस्तो छ भने महामारीको समय छ होइन त्यसैले चाहिँ अब मेरो घरको समस्या पनि छन् समस्या छ त बाबु अस्ति नै समस्या छ भनेर रुँदै हिँड्थ्यो त्यो त पुरा भयो क्यारे नि मेरो फटी झन् नाति भन्छ बाबुलाई देखी लाग्यो पाखाना जिन्दगीमा पहिलोचोटि यति हिँड्छौँ केटा देखाएको छु एकछिन बात मार्न देऊ न हट हुन देऊ न यस्तो लुगा लाउनु मैले मिले यहाँ उडा देखे बाबु एउटा मात्रै गीत गाएर हिट भएर हुन्छ हो नि बाबु त्यो पनि हो नि है
अनि अरू यसो अरू अरू गीत निकाल नाच्ने गाउने अब तिमीलाई के इन्ट्रेस्ट छ त्यो चाहिँ गर्नु पर्यो तर एउटै चिजमा अलिक माथि आउनु पऱ्यो क्या सँगैका सहपाठी कहाँ कहाँ पुगे फिल्मका गीत गाए उहाँले नि त गाउनु भएको छ नि पूजा शर्मा साइने म चाहिँ अब सिङ्गल म्यान भनौ न अहिले चाहिँ सिङ्गलै छु हिँड्ने चाहिँ म अहिले गरिरहेको छैन बाबु एउटा कुरो कसैले नभन्यो है हुन्छ आजकल यो नेताहरूको कान्दै कान्द आउँछ मेरो चाहिँ त्यस्तो नआओस् है तिम्रो कोही पाइएन भने म खाली छु खसै खसै गर्छ बाबुलाई देखेर मजा लजाउनु पर्ने यो लजा हेर्नुहोस् प्रविश अधिकारी जिन्दगीको गरे त्यो म के को तरकारी खायो ठुली मैले बढीभन्दा बढी करेला खाएँ हाउ स्विट अब म जाने बेला भयो होइन एउटा मिठो तिमी जस्तै राम्रो ह्यान्डसम गीत गाउँछ बाउ अघि गाइसक्नु भयो उहाँले तपाईँ अहिले बिचबिचमा आएर गीत गा भन्न पाइन्छ भने उहाँहरूलाई मुड हुनु पर्यो सुरताल मिल्नु पर्यो अहिले म गाउँछु त्यसो भाइ ल सुरु गर्नुहोस् त्यो बाउ ए नादिम्रिटक मुला सन्नानी नन्ना दिम्री बाप गई बामानी जाई फूल को बसना ना बोले नी हसी रखना ए नादिम्री टिक मुला सन्नानी नन्ना दिम्री बाप गई बामानी जाई फूल को बसना ना बोले नी हसी रखना लशो लशो अब बच्चा बुच्ची भयो भनेदेखि मेरो एउटामा दर्ता गर्न आउनु बाउ पैसा मात्रै कमाएर हुँदैन यसो मलाई विचार गर्नु बच्चा प्रविशाजी रमाइलो भइरहेको छ पहिलोचोटि मन्दिर कमिटी क्लबमा कति धेरै रमाइलो भएछ हजुर नयाँ एक्सपिरियन्स त्यसमा पनि म त हराइरहेको छु तपाईँले अब चाहिँ कस्तो प्रकारको गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ मान्छेको होइन अब हामी कलाकारहरूलाई पनि अभिनय गर्दाखेरि अझै राम्रो गर्न पाए हुन्थ्यो भने त अझै राम्रो हुन्छ तपाईँलाई चाहिँ अब चाहिँ यस्तो प्रकारको गीत बन्नेदेखि त्यसमै गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा भित्र चाहिँ कस्तो अब पाए हुन्थ्यो भन्दा पनि आफ्नो भोइसलाई कस्तो सुट गर्छ भन्ने मेजर हो र अहिले प्रयास चाहिँ मेरो नयाँ किसिमको गर्ने प्रयास छ होइन अब अहिले थोरै जनर वाइज अरू पनि अहिले एक्सप्लोर गर्ने कोसिस गरिरहेको छु अनि त्यसले गर्दा फेरि थियो थोरै अब वेस्टर्न आरएनबी पनि सुरु गरिरहेको छु त मैले हजुर र एक्सप्लोर गर्ने बट आफ्नो कन्टिन्युटी त छँदैछ पुरानो जस्तो प्लेब्याकमा त म सायद कहिले पनि छोड्दिनँ होइन मेलो आफ्नो छँदैछ त्योभन्दा बाहेक चाहिँ थोरै वेस्टर्नतिर चाहिँ अलिक एक्सप्लोर गर्ने कोसिस छ लोक फ्लेभरका गीत पनि त छ नि फर्स्ट लोक गाइरहेको छु अहिले त लोक गीतमा जो एकदम राम्रो फिडब्याक पनि पाइरहेको छु हजुर थाल खाली भोजनालय यहाँ होटेलमा यहाँलाई स्वागत छ है हजुर थाल खाली भोजनालय यहाँ होटेलमा आउनु होला दिदी नमस्कार नमस्ते आज त भाइ त्यहाँ आएर केही दुई चारवटा मेरा ड्रेसका बारेमा केही भनिदिए हुन्थ्यो नि जस्तो लाग्यो होला हजुरलाई आज त मरे नै आउँदिन नमस्कार है हजुर नमस्कार नमस्कार थाल खाली भोजनालय भने के हो यो थाल खाली भनेको हाम्रो होटेलमा आएर थालमा एउटा सित्तो पनि नराखिकन खाने भएको हुनाले थाल खाली भोजनालय अनेक अनेक कोही गहना व्यक्ति कोही भोजनालय खोल्ने हेर्नुहोस् त मुन्द्रे कमेडी क्लबका पदाधिकारीहरू सब 101 छन् अनि हजुर त कति राम्रै हुनु त रहेछ कहाँ हजुर भर्खरै बसाउने साबुनले नुहाएर निस्के जस्ते आहा चाउगाउँ पनि भर्खरै विद्युत जडान अर्नु भएको के अरे स्वयम्बीबाट काठमाडौँ हेरे यस्तो झल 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 तर गायनको कुरा आउँदाखेरि हजुर त दुई जिब्रे हुनु त रहेछ नि मलाई त मन परेन नि किन बोल्दा एउटै स्वर एउटो धन्यवाद तर म पनि खुबी हो कि म पनि त्यस्तै हो नि बाहिर हेर्दा झुसिल कि तर ममा जति भित्रभित्र डुब्नुहुन्छ हजुर ममा भित्र हजुर जति हराउनुहुन्छ त्यति भित्रभित्र हिरो हो नि म राम्रो स्मार्ट लुगा लगाएर आउनु भएको
अन्त कलम त्यहाँ राखेको कति राम्रो देखेको मञ्चन गरेर भए पनि रुगा चाहिँ मिलाएर लाउँछ के लट्टेको यही विशेषता कति राम्रो हो हजुरले यस्तो भन्दा त हजुरलाई छुट्टै मेरा घर आँडेर तात्तातो खुवाएर राखौँ जस्तो भयो अनि बुद्ध लामाजी हजुर त हाम्रो होटेलमा आउनु पर्यो होटेलका साहुले ए बुद्ध लामा कता गए भनेका छन् एक दिन चाहिँ दुई चारजना पत्रकार बोलाएर हजुरलाई दोसालाई ओढाएर उधार खाएको बिल तिर्दै नतिर्नु भएन खाएको बिल सहित हजुरलाई सम्मान गर्ने भनिन्छन् क्या हाम्रो साहुले एक दिन आउनु पर्यो है हजुर अहिले हजुरले यसो यहाँ मेनु हेर्नुहोस् त के अर्डर गर्नुहुन्छ अनि हजुरले चाहिँ यता मलाई हेर्नुहोस् यता एकदमै भोक लागेको छ कि मेरा आँखाका नानी हेरेर मेरो आँखाका नानी हेरेर पानी खान मन लाउँछ कि प्लिज मलाई हेर्नुहोस् जस्तै मेरो आँखाका परेली हेरेर करेली खान मन लाउँछ कि हजुरलाई मेरो यो नाक हेरेर हजुरलाई सस खान मन लाउँछ कि एम्बुलेन्स त ठिक पार राख्छ है जस्तै मेरो यो ओठ हेरेर हजुरलाई थुप्पा थुप्पा केही त्यस्तै हजुरले मेन यता मेरो चिप्पलाएर मेन हेरिन्छ बिल कसरी तिरिन्छ तपाईँको ध्यान अनि अनि हजुरले मेरो यो गिजा हेरेर पिजा खान मन लाग्छ कि हामी यतापट्टि मेनु हेरौँ उता साउले फोन गर्छ ए भा कतिसम्म ट्यालेन्ट क्या उहाँ साउले मोबाइल त फोन गरेर हजुर बिल कहिले दिनुहुन्छ भन्दा गीत गाएर सुलाइदिने साउले भिडियो कल गरेर ए हजुर हाम्रो बिल त दिन पर्यो भन्दा नाचेर सुलाइदिने त्यो गर्न भन है बुद्ध लामाजी अनि सुन्नु न अनि हाम्रो होटेलमा हेर्नुहोस् है संसारमै क्या संसारमै नभएको नयाँ नयाँ डिसै डिसले एक्स्ट्रा एक्स्ट्रा चिजहरूले चाहिँ भरिएको होटेल हो क्या हाम्रो के छ जस्तो मेनुमा हेर्दै जानुभयो भने एउटा यस्तो संसारै नभएको एउटा डिस छ क्या हामीसँग त्यो चाहिँ हावा हजुरलाई हामी हावा अर्डर गर्नुभयो भने मैले हजुरलाई बाइक पछाडि छुस्स राखेर सरार स्वयम्बुतिर रानीवनतिर सरार हावा खुवाएर लिएर आउँछु त्यसको लागि हजुरले एक्स्ट्रा पिए गर्न पर्दैन यो वेटरसँग बिहे मात्रै गरे हुन्छ हाम्रो होटेलमा यस्तो एउटा चाहिँ नयाँ सुविधा छ अरूको होटेलमा चिया कफी कडा हुन्छ तर हाम्रो होटेलमा सुरक्षा व्यवस्था कडा हुन्छ सब ठाउँमा सिसी क्यामेरा बाथरुममा सुद्धा सिसी क्यामेरा हुन्छ त्यही भएर बाथरुम जाँदा यहाँलाई कुनै त्यस्तो डर हुँदैन अनि यस्ता फेरि हाम्रो फेरि संसार नभएको एउटा यस्ता पार्किङको व्यवस्था पनि छ क्या हजुर के हो यो पार्किङ जस्तो हजुरहरू सरर गाडीमा आउनुभयो भने हाम्रो अब होटेल बाटै छ चट्ट गाडीमा आउनु भने त्यो गाडीमा हामी 10 मिनटमा हजुरको गाडी खोल खाल पारेर भित्र लिएर जान्छौँ अनि भोलि बिहान हजुरलाई कति बजी त्यो गाडी चाहिने हो 1 घन्टा अगाडि भन्नु भने फेरि हामी बाटामा लगेर जोरजाड पारिदिन्छ सुन्नु न हजुर बिल देख्दै सातोको अस्तो केही अर्डर आएन यता एउटा नेपाली परे मलाई त नेपाली दाल भात तरकारी नै खाउँ अनि तर यस्तो लिएर आइदिनु पर्यो त तर हजुरको के छ भने पहिला पिए चाहिँ पहिल्यै गर्नुपर्ने हुन्छ अनि हजुरले अहिले अर्डर गर्नुभयो भने डेलिभरी चाहिँ 9 महिनापछि हुन्छ है हजुर हाम्रो होटल एकदम प्याक छ क्या हजुर त्यही भएर होइन नेपाली खाना भन्नुभयो तर हजुरको लागि त स्पेसल म तुरुन्तै ल्याइहाल्छु एकैछिन है प्लिज यो दाँतको टाउने सिङ्का है दाँतको टाउने सिङ्का छ यहाँ
पहिला हजुरले दाँत कोटाइहाल्नु पर्यो हाम्रो पहिले कोटाउनु पर्छ किनभने अहिले हाम्रा जति पनि गेस्टहरू आउँछन् बिल देखेर भगलाक भगलाक ढल्छ अन्त ढलेको मान्छेले दाँत कसरी कोटाउनु त्यही भएर पहिले कोटाउनु जस्तो कस्तो छ भने अब यहाँ प्लेनमा चढ्दाखेरि होइन जहाजमा चढ्दाखेरि कानमा कपास लाइन्छ हाम्रो होटेलमा हजुरले खानभन्दा पहिला नाकमा कपास लाउनु पर्छ किनभने अब यस्तो छ नि यो लकडाउनले व्यवहार बिग्रेर साउ डुबेर होइन फ्रिज पनि छैन अनि सबै सडे गलेका बासी चिजहरू हुन्छ त्यो फेरि हजुरहरूलाई खाँदाखेरि कुनै पनि त्यस्तो खालको गन्ध नआओस् भनेर कानमा पहिला नाकमा पहिला कपास लाउनु पर्छ क्या हामीले यसरी नाका कपास घुचेर खाएर त्यस्तो गनाउने खाना बासी खाना खाएपछि ग्राहकको पेट दुख्छ होइन अब उहाँहरूको पेट दुख्छ भनेर पहिले हामी ग्राहकहरूलाई चाहिँ एकदम डाइजेस्ट गर्ने डाइजेस्टै खुवाउँछौँ पहिले नै अब यो डाइजेस्टिक हजुरले पहिले खाए नि त्यसपछि खाना खाइसकेपछि हजुरको पेट ढुस्स भए पनि पछाडिबाट खुस्स जान्छ रेस्टुरेन्ट हुन्छ अब राम्रो पाहुनालाई त दुनियाँ छरिन चाहिने कुरा नि गरेँ के अर्ने हेर्नुहोस् यस्तो खास हुन त मन थिएन क्या नेपालको परिस्थिति यो समय यो अब यो रोग अब यो लकडाउन बन्द हडताल यस्तो अवस्थाले गर्दाखेरि हाम्रो होटेल रेस्टुरेन्ट व्यवसायहरू सबै यस्तै भएका छन् क्या अहिले त्यही भएर हेर्नु बुद्ध लामाजी हजुरले बुद्धसँग प्रार्थना गर्नु पर्यो प्रार्थना गर्छु हामी सबै नेपालका व्यवसायहरू होटेल चलाउने सबै कलाकार कर्मीहरू सबको लागि यस्ता यी आउने रोग यस्ता समस्याहरू सबै हटाउनको लागि प्रार्थना गरिदिनु पर्यो अब लिएर गइदिनु पर्यो परमेश्वरजी यो कोटाउँदै गर्नु म हजुरलाई त्यो के भन्नुभएको थियो नेपाली दाल भात म लिएर आइहाल्छु तपाईँ पनि दबाई खाइहाल्नु है पहिला प्रविशाजी तपाईँ पनि पहिलोपटक र बुद्ध लामाजी पनि पहिलोपटक मैले स्वागत गर्ने अवसर पाएँ नेपाल आइडल भएपछि पनि मैले अरू साथीहरूलाई लिएर आएको थिएँ तर अब हजुर व्यस्त हुनुहुन्थ्यो त्यतिखेर पोखरा घर जानु भएको थियो र जे होस् ढिलो आयो कडा आयो भने जस्तै ढिला भयो तर साह्रै रमाइलो भयो अन्त्यमा केही भनाइ हजुरहरूको छ धन्यवाद हजुरलाई दा अनि करिश्मा दिजुलाई यसरी फेस टु फेस आज फर्स्ट टाइमै गएको होला आई गेस उसमा भए पनि स्क्रिनमा भए पनि दिजुको सधैँभरिको म एकदमै फ्यान होइन अनि दिजुको त्यो चाम अहिलेसम्म पनि जस्ताको त्यस्तै हामी बुढो हुन लागिसक्यो तर दिजु जस्ताको त्यस्तै भइसक्यो अनि जितु दाको त म अलरेडी फ्यान हो हामी धेरै वर्ष पहिला एकचोटि प्रोग्राम बिरगञ्जमा सँगै थियो हजुरलाई याद रहेछ मलाई खुसी लाग्यो आई वुड बी भेरी ह्याप्पी अनि मलाई एकदमै खुसी लाग्यो अनि यो एकदमै आई गेस यस्तो खालको कार्यक्रममा म पहिलोपटक आउँदैछु कमेडी सो हजुर म त्यही अघि ब्ल्याङ्क म के गर्ने होला म त हाँसै हाँसै गर्छु होला भन्दै छिरिरहेको थिएँ मैले के भन्ने होला के रियाक्ट गर्ने होला भनेर एकदमै रमाइलो लाग्दा एकदमै धेरै मजा लाग्यो यो ठाउँमा आउन चाहिँ आउन पाउँदाखेरि चाहिँ इन्भाइट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच यहाँ थ्याङ्क यू भेरी मच हजुरलाई पनि धेरै धेरै धन्यवाद तपाईँका नयाँ नयाँ सिर्जना सुनिराख्न पाऊँ अब प्रविशाजीको त अब आफ्नै सङ्गीतमा पनि आउँदै रहेछ तपाईँको यो अब कम्पोज र सङ्गीतको यात्रा पनि अगाडि बढोस् बुद्धजीको पनि राम्रो राम्रो गीत सङ्गीत आओस् एकदम धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू भेरी मच हस् थ्याङ्क यू भेरी मच अध्यक्षज्यू प्लिज यता आइदिनु होला र यो हाम्रो चाहिँ ब्रिज सिमेन्टको तर्फबाट पावर बाई ब्रिज सिमेन्टको तर्फबाट टोकन अफ लभ रहेको छ ल धेरै धेरै शुभकामना है ल भाइलाई पनि है ओके जोरदार ताली हस्त आदरणीय दर्शक महानुभावहरू यस्तै रमाइलो रमाइलो कार्यक्रम हामी सदा लिएर आइरहेका छौँ हजुरहरूको माया पाइरहेका छौँ यो माया सदा रहिरहोस् एकदमै खुसी रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् स्वस्थ रहनुहोस् आजको लागि बिदा लिन चाहन्छौँ थ्याङ्क यू भेरी मच शुभरात्रि Mundreko Comedy Club Season 2 powered by Bridge Cement Experts Choice sponsored by Quick's Cheese Balls now with more cheese per pack
श्री स्टिल्स टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में डबल रेड पेस्ट प्रॉब्लम्स लाई राख्छ कोसौ टाढा फेयर एंड लवली नया जमाना को ग्लो अब ग्लो एंड लवली सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक रेडियो पार्टनर हिमालय FM नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग मुंद्रेको कॉमेडी क्लब सीजन 2 पावर्ड बाय ब्रिज सीमेंट एक्सपर्ट्स चॉइस स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक श्री स्टिल्स टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में डबल रेड पेस्ट प्रॉब्लम्स लाई राख्छ कोसौ टाढा फेयर एंड लवली नया जमाना को ग्लो अब ग्लो एंड लवली सीताराम दूध शत प्रतिशत शुद्ध शत प्रतिशत पौष्टिक रेडियो पार्टनर हिमालय FM नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग